नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, आज आइतबार आइतबार हामी विशेष विषयमा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा पनि हामी काठमाडौँ महानगरपालिकाका वडा सदस्यहरूको भूमिका अनि न्यायिक समितिले के गरेको छ, यो दुईवटा विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 वडा सदस्य ध्रुव प्रसाद त्रिपाठी र वडा नम्बर 31 वडा सदस्य सरोज ढकाल, उहाँ न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। म वडा नम्बर 4 जान्छु। सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्ने कुरा गरिरहँदा काठमाडौँ महानगरपालिका त सिंहदरबारको पेरिफेरीमै छ, अधिकार यहाँहरूको टोलसम्म आइपुग्यो कि पुगेन? जुन किसिमले हामीले भनिएको छ त्यो किसिमले टोल टोलमा आइसकेको त अझै आइसकेको छैन र केही हदमा आइसकेका छन् र आउन निकै बाँकी छ। त्यही हो, न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ। सम्पूर्ण अब भनेको जस्तो अधिकार त आइसकेको छैन, आउने उसमा क्रममा छ र केही अधिकारहरू चाहिँ घर घरमा वडा वडामा गाउँ गाउँमा आइसकेको छ। कस्ता कस्ता अधिकार आए? जस्तो स्थानीय स्तरका मुद्दा मामिलाहरू स्थानीय स्तरमै चिनिने, हिजो त्यही मुद्दा मामिलाहरू चाहिँ अदालतमा धाउनु पर्ने थियो। जस्तो हामीले सामान्य रूपमा तपाईँको चाहिँ जग्गा सम्बन्धी विवाद, सार्वजनिक जग्गा, मठ मन्दिर, पार्टी पौवा, धर्मशालाहरू हिजो चाहिँ हामीले त्यही मुद्दाहरू चिन्नलाई पनि केन्द्रमा धाउनु पर्थ्यो भने अहिले ती मुद्दाहरू चाहिँ न्यायिक समितिले नै छिन्छन्। त्यस्तै तपाईँको चाहिँ अरू सानातिना कुलो, घाँस, दाउरा, त्यसको बारेमा नै मुद्दाहरू चाहिँ केन्द्रमा छिनिन्थ्यो। धेरै मान्छेको चाहिँ जनताहरूको चाहिँ समस्या न्यायका कुरा चाहिँ बढी आयो। विकास निर्माण अलिकति जोड्ने हो भने यहाँहरू निर्वाचित भएर आएको करिब 1.5 वर्ष बितिसकेको छ, विकास निर्माणमा प्राथमिकता केले बढी पाइरहेको छ त अहिले? अहिले मूलत जुन अहिले हामी आइसकेपछि, पहिला कस्तो थियो भने 20-25 लाख भन्दा वडामा जान्थ्यो। अहिले बाटाघाटा र सबैमा काम चाहिँ भइरहेको छ, किनकि अहिले जुन परिषदले हामीले पास गर्यो 3 करोड ठुलो वडामा 3 करोड वडामा जाने र ठुला योजनाहरू जुन टेन्डर गर्नुपर्ने योजनाहरू हामी इस्टिमेट गरेर सिधै केन्द्रमा पठाउने र केन्द्रबाट चाहिँ खरिद इकाइले टेन्डर आह्वान गर्ने काम अगाडि बढेको छ। र मेरो वडामा हेर्नु भन्नुहुन्छ भने 80% बाटोहरू सबै पिच र ब्लक साफ नै ढलान भइसकेका छन् र अब 1 वर्षपछि हामी यो पिच गर्ने, ढलान गर्ने, बाटोमा ब्लक छाप्ने भनेर हिँडिरहनु जरुरत छैन र फर्दर अब हामी त्यसलाई कसरी सफा सुग्घर र हराभरा बनाउनेपट्टि र नमुना वडा बनाउनुको लागि लाग्नुपर्ने अवस्था छ। विकास निर्माणमा सडक निर्माण चाहिँ वडा नम्बर 4 व्यापक छ झन्डै हामीले 19 करोड जति काम गरिसक्यौँ। अबको वर्ष विकास निर्माणलाई लगानी गर्नुपर्ने आवश्यक छैन, अब 1.5 वर्ष पर्छ, त्यसपछि पर्दैन। वडा नम्बर 31 के छ विकास निर्माण जोड्ने भने? वडा नम्बर 31 पनि विकास क्रमहरू चाहिँ तीव्र रूपले गइरहेको छ। अब नेपाल अधिराज्यभरिमा एउटा प्रदेश हो हाम्रो 31 वडा, त्यो वडा ठुलो छ, जनसङ्ख्या ठुलो छ र विकास भनेको पहिलो वर्ष हामीले ब्लकको वर्ष भनेको छौँ, दोस्रो वर्ष चाहिँ हजुर हामीले सडकको वर्ष भनेको छौँ र ब्लकको वर्षसँगसँगै हामीले चाहिँ जनतालाई चाहिँ उज्यालो वडा र सरसफाइको वडा भनेर हामीले चाहिँ निर्वाचित भएर आएको, हामीले शपथ ग्रहण गरेर चाहिँ पद बाधित गरेको दिनै हामीले चाहिँ उज्यालो वडा र सरसफाइ वडा भनेको थियौँ र ब्लक गऱ्यौँ, ब्लकको काम तीव्र रूपले भइरहेको छ। अहिले सडक पनि मेदमचीले चाहिँ ठाउँ ठाउँमा खनिरहेको थियो, मेदमचीले ज्यादा पाइपहरू बिछाइसक्यो, त्यो ठाउँमा चाहिँ सडक बिगार्यो भनेर चाहिँ हामीले चाहिँ बाटो पिचहरू गर्दै गइरहेको छौँ। अब बत्ती पनि तपाईँको चाहिँ ज्यादा बाटोहरू पिच भएको छ, त्यो ठाउँमा बत्तीहरू चाहिँ एकदमै तीव्र रूपले हाल्दै गइरहेको छौँ। अब ढलहरूको पनि 31 वडामा असाध्यै ढलको काम भएको छ, अब ढलहरू पनि भएर चाहिँ खानेपानी त्यसै गरी विकास निर्माणको चाहिँ अलिक जनताले चाहेको विकास निर्माणको कामहरू चाहिँ तीव्र रूपले भइरहेको छ। यहाँले भने अनुसार नै कुराकानी गर्ने भने निर्वाचित भएर आउँदा जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो 4 माइलका कुरा अथवा बाटोको कुरा, 4 माइलमा त आम महानगरवासीहरूले अलि पनि चित्त बुझाउने ठाउँ छैन नि। त्यो चाहिँ त्यसको प्रमुख कारण चाहिँ यो हाम्रो फाल्ने तपाईँको चाहिँ ल्यान्डफिल्ड साइडै हो, त्यो ल्यान्डफिल्ड साइडमा त्यो अब्र आउना साथ स्वाभाविक रूपले फोहोर फाल्ने ठाउँ अन्त छैन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो फोहोरलाई हामीले अझै पनि जुन किसिमले चाहिँ हामीले चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्ने थियो, त्यो ल्यान्डफिल्ड साइडमा आउने अवरोध र ल्यान्डफिल्ड साइड भरिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सहरलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ भनेर चाहिँ जुन किसिमले हामीले आएका थियौँ त्यसमा चाहिँ अलिकति केही कमी कमजोर पाएको छ। उहाँले भने जस्तै ल्यान्डफिल्ड साइडले मात्रै एउटा हामीले आधार बनाउँछौँ वा फोहोरको अरू पनि समस्या अथवा चुनौती छन्? फोहोरको मेन त ल्यान्डफिल्ड साइडै हो, त्यो कारणले पनि त्यहाँ र हाम्रा नगरपालिका कर्मचारी र ल्यान्डफिल्ड साइडका केही उपभोक्ताहरू बिचको कोर्डिनेसनको कारण कहिलेकाहीँ यहाँ अलिकति चला त्यतापट्टि अवरोध आउने, यी विविध कारणहरू छन् र अब
हाम्रो बाटोहरू अलिक सफा नहुनुमा अलिकति पहिला मैले त्यहाँ चारकै हेर्नु 17 कुचिकारहरू फोहोर बाटो सफा गर्ने हुन्थ्यो भने अहिले आएर जम्मा 7 छन् रिटायर्ड हुँदै जाने अनि अर्को नियुक्ति नहुने त्यो कारणले पनि मान्छेहरू कम छन् बाटाघाटाहरू बढिरहेछन् दरबन्दी रिक्त छ दरबन्दी रिक्त छ कर्मचारी छैन कर्मचारी छैन संख्या बढ्दैछ र बाटोहरू हिजो नबने हिजो खेतमा अहिले बाटो बनेर बाटोहरू बढी रहिरहेको अवस्थामा यो चाहिँ समस्या छ र हामीले नेप्सेम्याक फुलबारी दुईवटा संस्थाले हाम्रो वडामा फोहोर उठाउँछ तर नेप्सेम्याकको चाहिँ सन्तोषजनकै छ अझ र फुलबारीको अलिकति त्यति राम्रो छैन र नेप्सेम्याक उनीहरूलाई हामीले बोलाएरै भनेका छौँ आफ्नो जुन जुन इलाका बाटोको फोहोर उठाइन्छ त्यो इलाकामा बाटो चाहिँ हप्ताको कम्तीमा एकचोटि भए पनि सफा गर्नुपर्छ भन्ने कुरो हामीले राखेका छौँ यहाँले भने अनुसार निजी क्षेत्रले जसरी फोहोर सङ्कलन गरेका छन् आम वडावासीहरूको चित्त दुखाइको कारण चाहिँ नि पैसा असुलीमा नगरपालिकाले तोकेकोभन्दा बढी पैसा असुली निजीहरूले भन्ने गुनासो छ स्वीकार गर्नुहुन्छ कि हुनुहुन्न केही हदसम्म स्वीकार्न सकिन्छ र यसलाई म जहाँसम्म लाग्छ म चाहिँ यो काठमाडौँ महानगरपालिकाले एउटा सोच बनाउनै पर्छ यसमा यो अहिले विविध संस्थाहरूलाई दिनुभन्दा काठमाडौँ महानगरपालिकाले उठाउने र यो घरबाल कर यिनीहरूलाई कडाइका साथ हामीले जति लिनुपर्ने त्यो लिने र उपभोक्तालाई अन्य चाहिँ कुरामा दुःख दिनु हुँदैन फोहोर मैला सङ्कलनदेखि सब उनीहरूले आफैले गर्ने शुल्क नलिकन गर्न सकिन्छ एउटाले घरबाल कर जनताले पनि चाहिँ इमान्दारीका पूर्वक घरबाल कर बुझाउँछ भने त्यो लिनु जरुरत पनि हुँदैन किनकि त्यो बाल करलाई हामी सही रूपमा उठाउन सक्यौँ र सबले जनता पनि इमान्दारीता साथ तिर्न थाले भने यो समस्या आउँदैन जनताले इमान्दारितापूर्वक किन तिरिरहेका छन् जस्तो लाग्छ हामीले ती सुविधाहरू दिन सकेका छैनौँ त्यो कारण पनि हुनसक्छ न्यायिक समितिमा हुनुहुन्छ त्यसो भए हामीले कुराकानी गरेका छौँ फोहोर मैला व्यवस्थापन कुरा जनताले कर नतिरेका कुरा पनि प्रसङ्ग आइसकेको छ जनतालाई महानगरवासीलाई न्याय कसरी दिनुहुन्छ त महानगरवासीलाई अब कर आफ्नो ठाउँमा छ अब हामीले चाहिँ हिजो किन हामी त जनताको सेवक हौँ जनताको सेवा गर्छौँ भने आएका हौँ जनता मालिक हौँ हामी सेवक हौँ सेवा गर्ने भावनाले तपाईँको चाहिँ जनताले अब न्यायिक समितिमा जुन जुन उजुरी पऱ्यो मुद्दा मामिला पऱ्यो त्यसको चाहिँ हामीले छिटो छैटो छ न्याय सम्पादक हुन्थ्यो कर उठाउने निकाय पनि महानगरपालिका हो तर कर उठेन भन्दैमा जनतालाई चाहिँ तपाईँको सेवाबाट वञ्चित चाहिँ हामी गर्दैनौँ कर उठ्दै जान्छ करबाटमा कर तिर्नुपर्छ भने जनतालाई कन्भिन्स पनि गर्दै जानुपर्छ र उठेको करबाट जनतालाई सेवा पनि दिइरहन्छ करको लागि इन्करेज गर्ने हो करलाई प्रेसर गर्ने होइन त्यस्तै गर्दाखेरि जनतालाई कर दिए बापत कर तिरे बापत उनीहरूले त्यो कर विकास निर्माणको लागि सुविधाको लागि कम्फर्टेबलको लागि फेसिलिटीको लागि त्यस्तै गर्दा उनीहरूले तिरेको कर विकास निर्माण कम्फर्टेबलको लागि फेसिलिटी मैले तिरेको कर मेरो सुविधाको लागि भन्ने हामीले अनुमति दिएर जनतालाई चाहिँ तपाईँको करको दायराभित्र ल्याउँदै अनि उनीहरूको जस्तो विकास निर्माणमा भयो मुद्दा मामिला भयो न्यायिक समितिमा आएको उजुरीहरूको भयो छिटो छैट जस्तो मुद्दा मामिला गरेर जनतालाई चाहिँ गोलबन्द गर्दै विकास निर्माणमा अगाडि बढ्छ न्यायिक समितिमाथि बेलामा प्रश्न उठ्ने गर्छ महानगरपालिका मात्रै होइन स्थानीय तह सबैतिर न्यायिक समितिमा बस्ने सदस्यहरू राजनीतिक आँखाले न्याय गर्न थाले भन्ने आरोप चर्चामा आउँछ यहाँहरूले न्याय गर्दा राजनीतिक आँखाले हेर्नुहुन्छ या सत्य न्याय गर्नुहुन्छ अब अन्त अरू स्थानीय निकायमा के छ त्यो त अब म भन्न सक्दिनँ तर हाम्रो काठमाडौँ महानगरपालिकामा न हामी कसैको दबाबमा न कुनै चिजको प्रभावमा हामी कुनै चिजमा जनतालाई कानुनी रूपमा जो अन्याय पर्नुभएको छ तपाईँ उहाँलाई तपाईँ चाहिँ कानुनसम्मत रूपले कानुनी आँखाले हेरेर तपाईँको चाहिँ कुनै राजनीतिक प्रतिशोध भावनाबाट प्रेरित नभइकन तपाईँको चाहिँ कानुनी रूपले हामीले चाहिँ कानुनसम्मत निर्णय गर्दछौँ यो केन्द्रमा बसेको न्यायिक समिति हो वडावडामा मेलमिलाप समिति पनि गठन गर्न आएको छ कस्ता उजुरीहरू चाहिँ वडामा आउँछन् वडामा आउने भनेको श्रीमान श्रीमती झगडा हुने बाटोघाटोको किचङ्गोलो जग्गाको साँप सीमाको किचङ्गोलो यस्तै नै आउँछ त्यो बाहेक अरू वडामा आउँदैन कसरी त्यहाँ टुङ्गनुहुन्छ मेलमिलापको बेग्लै एउटा कार्यविधि होला त्यसलाई हामी हाम्रो स्तरबाटै पहिला टुङ्गाउनु कोसिस गर्छौँ र अनि त्यसपछि मेलमिलापमा पठाउँछौँ टुङ्गिन्छ वडामा आएका मान्छेहरू टुङ्गिन्छन् अथवा चाहिँ माथि पठाउनुपर्ने अवस्था छ आजभन्दा 10-12 दिन अगाडिको एउटा केस हेर्नुहोस् श्रीमान श्रीमतीको झगडा परेको हानान हुने अवस्था थियो भइरहेको पनि थियो र छुट्टै बस्न थालिसकेको र अब चाहिँ त्यसलाई हामीले सहज रूपमा टुङ्गाइदिएका छौँ दुईजनाको अब पहल हामीले मेलमिलाप गराउने र सँगै बसाउने पहिलो पहल प्राथमिकता जान्छ हामी कसैको डिभोर्स गर्ने कसैको छुट्याइदिनेपट्टि हामी लाग्दैनौँ पहिलो सँगै बस्नेमा जान्छ अब बस्ने अवस्था नआइसकेपछि त्यसलाई अब मानव चमल बढाएर या अंश कसरी दिन सक्ने दिने हैसियत के छ त्यो आधारमा टुङ्गाए अस्ति भर्खर हामीले एउटा केस यसरी वडाबाटै टुङ्गाइदिएको छ
कानुनले तोके अनुसारको सुविधा दिने गरी टुङ्गाउनुहुन्छ। महानगरपालिकामा धेरै उजुरी पर्न छाडे, न्यायिक समितिमा धेरै उजुरी आउँदैनन् भन्ने बेला बेला चर्चामा आउँछ। कस्ता खालको उजुरी चाहिँ महानगरपालिकामा आएछ? होइन, महानगरपालिकामा उजुरीको त चाङका चाङ छ, तर के भने हामीले छिटो छिटो गरेको छौँ। जतिसुकै उजुरी आए पनि पोहोर साल तपाईँको चाहिँ 263 तपाईँको अहिलेसम्म 263 तपाईँको उजुरीहरू आए। गत आर्थिक वर्षमा 184 उजुरी छ, यो आर्थिक वर्षमा 80 छन् हजुरको चाहिँ। त्यसले गर्दाखेरि अब अहिले यस्तो छ, वडा वडामा पनि मेलमिलापकर्ताहरू राखिएको छ। न्यायिक समितिमा आउने भनेको त त्यहाँ मिल्न नसकेको केसेसहरू मात्र आउने हो। त्यसले गर्दा वडाबाट मिल्यो भयो, वडामै अहिले मेलमिलापकर्ताहरू छौँ। सबभन्दा पहिला त हामी 5 जनप्रतिनिधिले नै त्यो समस्या समाधान गर्ने, हामीबाट भएन नि मेलमिलापकर्ता पठाउने। मेलमिलापकर्ताले नै अधिकतम प्रयास गरेर गर्दा पनि त्यो समस्या समाधान भएन भने मात्र न्यायिक समितिमा आउने हो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको चाहिँ अब वडावडामै मेलमिलापकर्ताहरू चाहिँ गठन गरे हुनाले अब अलिकति समस्याहरू चाहिँ तपाईँको चाहिँ केसेसहरू चाहिँ अलिकति कम भयो कि जस्तो छ, तर आइरहेको छ। न्यायिक समितिमा सबैभन्दा बढी मुद्दा के को छ? सम्बन्ध विच्छेद, डिभोर्स, अनि तपाईँको चाहिँ घर खाली गर्ने, कोठा खाली गर्ने, फ्ल्याटहरू खाली गर्नेहरू चाहिँ धेरै आइरहेको छ। प्राथमिकतामा घर खाली गर्ने भनेपछि पछिल्लो समयमा सम्बन्ध विच्छेदका मुद्दाहरू पनि बढिरहेको छ। कति आउँछन् महिनामा अथवा चाहिँ हेर्ने हुने दैनिक आइरहेको हुन्छ अथवा महिनामा? अहिले सबभन्दा 90 तपाईँको चाहिँ थियो घर भाडा खाली गर्ने, त्यसपछिको तपाईँको चाहिँ सम्बन्ध विच्छेदकै मुद्दाहरू अधिकतम आउँछन्। महिनामा तपाईँको चाहिँ 5, 6, 7, 10 कसरी टुङ्गाउनुहुन्छ? अब सकभर त हामीले दुवै पक्षलाई राखेर मेलमिलापै गराउने हो न्यायिक समितिमा पनि। उहाँलाई चाहिँ तपाईँको सकभर सम्बन्ध विच्छेदलाई चाहिँ डिस्करेज गर्नेतिर लाग्ने हो। अब मिल्नै सकेन भनेदेखि मात्र तपाईँको चाहिँ दुवैजनालाई राखेर त्यसको चाहिँ भोलिभावी असर के पर्छ, तपाईँ सम्बन्ध विच्छेदको चाहिँ असरहरू के के पर्छ? अब यता आवेगमा, आक्रोशमा, भावनामा बगेर गर्ने होइन, त्यो त मान्छेको लाइफसँग सरकार हो। त्यस कारण दुवै पक्षलाई राखेर अन्त हामीले आफैले पनि तपाईँको चाहिँ जनप्रतिनिधिले हामी आफ्नो अब न्यायिक समितिका सदस्य संयोजकहरूले नै हामी आफ्नो तर्फ रहने उहाँले मेलमिलाप छुच्चा छुट्टै राखेर पनि तपाईँको चाहिँ उहाँले सकभर कन्भिन्स गराउँछौँ। अब केही गरी हुँदै हुँदै भएन, बस्नै नसक्ने भयो, अब उहाँहरूसँग चाहिँ जीवन निर्वाह नै गर्न नसक्ने भयो भने मात्र तपाईँको चाहिँ त्यस्तो अप्रिय निर्णय गर्ने, नत्र भने चाहिँ उहाँले बरु हामीले चाहिँ अब 90 हामीलाई चाहिँ तपाईँको चाहिँ मेलमिलाप गराउने अधिकार छ, त्यो 90 भित्रमासम्म चाहिँ उहाँलाई चाहिँ छुट्टा छुट्टै राखेर हुन्छ कि के गर्दाखेरि चाहिँ कन्भिन्स गर्ने सक्छ, कसरी चाहिँ उहाँहरूको चाहिँ मेलमिलाप गर्न सक्छ, कसरी चाहिँ त्यो अप्रिय निर्णयबाट चाहिँ हामी चाहिँ दुवै पक्षलाई चाहिँ तपाईँ जोगाउन सक्छौँ, त्यो त्यस्तो खाले चाहिँ हामी चाहिँ तपाईँको चाहिँ गर्छौँ। काठमाडौँ महानगरपालिकाका वडाहरूमा हेर्ने हो भने सम्बन्ध विच्छेदको संख्या बढ्दो छ, उजुरीको संख्या बढ्दैछ, किन होला? काठमाडौँ महानगरपालिकाका वडाहरूमा यो तीव्र रूपमा सम्बन्ध विच्छेदको संख्या बढ्नुको कारण? यो चाहिँ अब कस्तो हुन्छ भने श्रीमानहरू विदेश जाने, विदेशमा आर्जनको लागि, अब यहाँ चाहिँ देशमै रोजगारीको अवसर कम छ र त्यसको कारणले त्यो समयमा बिचको अवस्थामा केही श्रीमतीहरूबाट केही कमजोरी भएका पनि देखिएका छन्। ती कारणले पनि बढी जस्तो त्यस्तै सङ्ख्याको हेर्ने त्यो भएका नि हुनसक्छ, नभएका नि हुन्छन्, मा उता बस्ने कसैले सुनाइदिए भरमा सङ्ख्याको भरमा नि हुन्छ, विविध कारणले पनि त्यसमा अलिक फरक परिरहेको छ। सम्बन्ध विच्छेद पारिवारिक र अहिलेको भौतिक सुविधाका कारणले पनि बढ्दै गयो भन्ने पनि उचित होला। अब फेसबुक सञ्जाल सामाजिक सञ्जालको अर्को एउटा समस्या पनि छ। न्याय समितितिर जान्छु, न्याय समितिमा बस्नु भएको छ, आफैले आफैलाई न्याय चाहिँ कति गर्नुभएको छ? वडा अध्यक्षहरूले वडा सदस्यहरूलाई अधिकार दिँदैनन्, वडा अध्यक्ष कि हालिमुहाली हुन्छ भनेर बेला बेलामा सुन्ने गरिन्छ हो। अहिले प्रष्ट रूपले अब वडामा योजनाहरू तर्जुमा गर्दा गर्दा वडा समितिकोबाट गर्नुपर्छ भनेको छ। अब स्वाभाविकले वडा सदस्यहरू पनि निर्वाचित भएर आएको हो, अब कानुनले पनि अलिकति वडा सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ हेला गरेको छ। अब वडा सदस्यको प्रष्ट रूपले चाहिँ यो यो काम कर्तव्य अधिकार क्षेत्र भने चाहिँ तोकेको छैन, त्यसले गर्दाखेरि वडा सदस्यहरू अलिकति मारमा परेको छन्। तर जहाँसम्म मेरो वडामा चाहिँ हामी 5 इलेक्टेड छौँ, एउटै पार्टीका छौँ, त्यसले गर्दाखेरि अब वडा अध्यक्षलाई मात्र तपाईँको चाहिँ अधिकार होइन, हामी सदस्यहरूले पनि अधिकार यो यो काम गर्नु भनेर चाहिँ अध्यक्षज्यूले तोकिदिनु भएको छ। हामी त्यही उहाँले तोके पाउँछौँ कि हामीले काम गर्छौँ, अध्यक्षले तोकेको अनुसार काम गर्दाखेरि अध्यक्ष निरङ्कुश हुन सक्दैन? यस्तो हो, निरङ्कुश भन्दा तपाईँको वडा समितिले निर्णय नगरिकन त अध्यक्षले पनि गर्न सक्दैन कुनै विकास निर्माण काम, अन्य कामहरू वडा समितिले निर्णय नै गर्नु पऱ्यो। अहिले हाम्रो कानुनमै महानगरपालिकामै पास के भएको छ भन्दा वडा समितिको निर्णय बेगर जान पाइँदैन, वडा जुनै काम छ वडा समितिले निर्णय गरेर मात्रै काम गर्नुपर्छ।
अधिकार यति छ त्यस कारण यो सदस्यहरूले बोल्न मिल्दैन भन्ने हाम्रो एउटा प्रेसर हुन सक्ला नि त यस्तो कति वडा अध्यक्षहरूमा त्यो दम्म चाहिँ देखिरहेको अवस्था छ तर पनि त्यहाँ जुन वडा सदस्यहरू अलि एक्टिभली लागेका छन् त्यसमा चाहिँ त्यो दम्म अलिक कम भएको छ र तपाईँ कस्तो हुन्छ भन्दा कति ठाउँमा त वडा सदस्यहरू वडामा गइदिँदैनन् वडामा फेस टु फेस गर्दैनन् अब मलाई अधिकारै छैन भने अधिकार मागेर खोसेर लिने हो तपाईँ अहिले चारवटामा हेर्नुहोस् विकास निर्माणको हकमा ध्रुव त्रिपाठी भन्छन् म जहाँ पनि पुग्दै हुन्छु विकास निर्माणमा मेरो त्यही किसिमले घर घर गाएको जनतासँग घुलमिल छ भन्ने पहिलो प्राथमिकता हुन्छ केही पऱ्यो भने ध्रुव भन्छन् बोलाउँछन् त्यो पनि हो र आफै चाहिँ इनएक्टिभ भएर बसिदियो भने त कसले ध्रुव भन्छ भन्दैन त्यही हो कुरो स्वाभाविक रूपले तपाईँको चाहिँ अब एउटा आफू पनि इलेक्टेड भएर इलेक्टेड भएको भावनाले चाहिँ तपाईँ काम गर्नुपर्छ आफू एक्टिभ हुनुपर्छ एक्टिभ भइसकेपछि स्वाभाविक रूपले जनताले चाहिँ सेवाग्राहीले त जो काम गर्नु सजिलो छ जो एक्टिभ छ उसैले खोज्ने हो मेरो वडामा पनि त्यस्तै छ तपाईँको चाहिँ एउटा निश्चित कुरा चाहिँ के हो भने वडा अध्यक्षको तपाईँको चाहिँ काम गर्दै अधिकार क्षेत्रमा तोकिदियो हामी सदस्यहरूको छैन त्यस कारण अलिकति सबै साथीभाइहरूमा बुझाइ कम हुनुभयो साथीहरू चाहिँ हामीले अधिकार छैन हामी किन वडामा गइरहनु पऱ्यो भने तर त्यस्तो होइन किनभने हामी पाँचैजना इलेक्टेड हो त्यस कारण पाँचैजना को हक अधिकार स्थापित छ वडा समितिको काम तपाईँको चाहिँ निर्णय बिना कुनै पनि विकास निर्माण काम कुनै पनि महत्त्वपूर्ण निर्णयहरू कुनै पनि तपाईँको चाहिँ योजनाहरू तर्जुमा गर्न सकिँदैन वडा अध्यक्ष एक्लैले गर्न सक्नुहुँदैन वडा अध्यक्षलाई कानुनले तोकेको व्यक्तिगत तपाईँको वडा अध्यक्ष भएको पदले गर्ने मिल्दा तर वडा समितिको चाहिँ तपाईँ विकास निर्माणदेखि लिएर योजना तर्जुमा गर्नेदेखि लिएर सबै काम तपाईँको वडा समितिले गर्ने भए हुनाले वडा प्रत्येक चारजना वडा सदस्यहरूको चाहिँ महत्त्वपूर्ण हक पनि छ अधिकार पनि छ वडा सदस्यले आफ्नो भूमिकालाई सही रूपले प्रयोग गर्न प्रयोग गर्नुपर्छ अहिले नसकेको अवस्था हो हजुर अहिले चाहिँ अब वडा के अब कुनै कुनै वडामा त्यस्तो देखिएको छ सबै वडा वडा सदस्य अहिले निर्वाचित भएर आउनुभएका वडा सदस्य विगतमा मनोनित गरेर ल्याउने वडा सदस्यहरूको पाटो थियो अहिले त यहाँहरू निर्वाचित भएर आउनु भएको छ अहिलेको निर्वाचित वडा सदस्य भनेको भावी वडा अध्यक्ष पनि हो त्यो हिसाबले काम गर्नु पर्थ्यो तर गरेनन् वडा सदस्यहरूले भनेर उहाँको कुरालाई अलिकति चोर्ने हो भने सापट्टि लिने हो भने ठिक हुन्छ तर यो सबैमा लागु हुँदैन मैले भने अघि नै भने नि एक्टिभ चाहिँ वडा सदस्यहरू हिजो वडा अध्यक्ष हुने साथीहरू वडा सदस्यमा बस्नु भएको छ पार्टीले त्यो बेला कसलाई वडा अध्यक्ष दियो कसलाई वडा सदस्य दियो पार्टीले दियो तर क्यापेबलको हिसाबमा दुवै चाहिँ आज वडा सदस्य हुने कति साथीहरू वडा अध्यक्ष हुने लायकका साथीहरू हुनुहुन्थ्यो पार्टीले जिम्मेवारी निर्वाचनमा टिकट दिँदाखेरि कसलाई दियो भन्ने कुरा पार्टीले अब सन्तुलनको मिलाउने हिसाबमा कस कसलाई दियो त्यो भिन्दै कुरो हो तर सदस्यहरू पनि कति सदस्यहरू वडा अध्यक्ष भन्दा कम चाहिँ छैनन् जिम्मेवारीका हिसाबमा काम गर्ने हिसाबमा वडा सदस्यहरू वडा अध्यक्ष माथि नै छन् तर जिम्मेवारीका हिसाबले वडा सदस्यको भूमिका निर्वाचनलाई मान्नै पर्यो त्यो पद अनुसार हामी चल्नै पर्यो अहिले वडा अध्यक्ष सदस्य भएर वडा अध्यक्ष भन्दा माथि भन्न त मैले मिल्दैन त्यो त पाइएन त्यो पाइएन वडा सदस्य चाहिँ चुनाव लड्ने अनि वडा चाहिँ पावर इन्जिनियर पाइएन वडा सदस्यले भविष्यका लागि अबको म अर्को निर्वाचनमा वडा चाहिँ हुन्छु वडा चाहिँमा उम्मेदवार बन्छु भन्ने हिसाबले काम गर्नको लागि त जनतासँग घुलमिल वडा सदस्य नै हुनु पर्ला नि तपाईँहरू भनेको त भविष्यको वडा चाहिँ के गर्नुभएको छ ल अहिले एक दुई तिन भन्यो भने यहाँहरूको अधिकार नहोला प्रस्ताव त लान सकेला नि जनताले वडावासीहरूले 31 नम्बरको कुराकानी गरौँ कस्तो समस्याहरू चाहिँ लिएर आउनुहुन्छ बढी मेजर प्रब्लम भनेको त बाटोको छ किन मेलम्चीले तपाईँको चाहिँ बाटो खन्द्याउँदा धेरैवटा हाम्रो हातमा परेन दुःख पाउनु भएको छ त वर्षौँ वर्षसम्म तपाईँको धुलो भएर स्वास्थ्यमा समेत हानि गएको भएछ त्यस कारणले बाटो चाँडै पिच गर्नु पऱ्यो भने चाहिँ गोरेटो बाटोहरूमा चाहिँ तपाईँ चाहिँ ब्लकहरू छाप्नु पऱ्यो अब तपाईँको चाहिँ अहिले जनसङ्ख्याको हिसाबले पनि हाम्रो 31 नम्बर एकदम ठुलो छ त्यसले गर्दा चाहिँ राति चाहिँ अब त्यो हिँडडुल गर्नलाई गाह्रो भनेर बत्तीको व्यवस्था गर्नु पऱ्यो फेरि तपाईँको चाहिँ पानी आइरहेको छ एउटा पानीको अर्को प्रब्लम छ त्यसले गर्दा पानीको पाइपहरू बिछाउने वडाले गर्न सक्ने काम र तपाईँ जुन ठाउँमा चाहिँ पानी आएको थियो त्यहाँ डेलिगेसन जाने खानेपानी संस्थामा डेलिगेसन जाने सडक विभागमा तपाईँको चाहिँ डेलिगेसन जाने अब वडाले गर्ने काम चाहिँ जस्तै गोरेटो घोरेटो बाटोमा चाहिँ हामीले ब्लक छापिदिइरहेको छौँ त्यो ब्लकहरू चाहिँ अब वडाले चाहिँ अलिक तीव्र गतिमा चाहिँ तपाईँ जति अहिले काममा चाहिँ त्योभन्दा बढी तीव्र गतिमा गरिदिनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ आउनुहुन्छ विकास निर्माणकै कामहरू लिएर आउनुहुन्छ वडा नम्बर 4 को हिसाबमा उहाँले भने जस्तै समस्याहरू छन् या अलिकति पृथक समस्या छन् समस्या त काठमाडौँ महानगरपालिका जहाँ सबैतिर उस्तै समस्या आउँछन् तर अब जनताहरू खानेपानीको समस्याले पनि त्यो वडा अध्यक्ष वडा सदस्यहरू लागिरहनु पर्ने खानेपानी अनि ढलका कुराहरू
विविध कुराहरू छन् र त्यो कारणले पनि अब तपाईँ हेर्नुहोस् चारवटामा तपाईँ सरसर्ती कहिलेकाहीँ घुम्नुहोस् र चारवटा बासीमा व्यक्तिगत पनि बुझ्नु होला तर चारवटाले नमुना रूपमा अगाडि काम चाहिँ अगाडि बढाएछ भने तपाईँ त्यहाँ भान पाउनुहुन्छ भन्नुहोस् न यो काम चाहिँ नमुना भयो अरूवटाभन्दा हामी अरूवटाभन्दा हामी कहाँ प्रति जग्गा बढी छ मलाई जहाँसम्म लाग्छ काठमाडौँ महानगरपालिकाले नि एउटा प्रति जग्गा संरक्षण समिति भनेर एउटा एकदम स्ट्रङ कमिटी बनाइदिएर अगाडि बढ्न सक्यो भने हामीमा 150 पनि जग्गाहरू छन् प्रति र सर्वोच्च अदालतको निर्देशनमा आदेशमा दर्ता गरेर खाइरहेको अवस्था यी विभीषण अब हिजो 22 सालको नापीमा जाना जाने चाहिँ खोला भनेर चाहिँ जनाइरहेको खोलो बगेको जग्गा आज व्यक्तिले लालपूजा लिएर आउँछ प्रति जग्गा मिचिरहेको अवस्था छ यी विविध छ हामीले तपाईँको सुकेधारामा एउटा पार्क निर्माण गऱ्यौँ त्यसै गरी धन्वन्तरीमा पार्क निर्माण गर्दैछौँ त्यसै गरी टुसालमा पार्क निर्माण गर्नलाई प्रोसेस अगाडि बढाइरहेका छौँ र अहिले शङ्ख पार्कलाई आधुनिक पार्क बनाउँदैछौँ र त्यति मात्र होइन वडा कार्यालय पनि हामीले वडा जस्तो महानगरको वडा पनि टहरा बस्ने कुरो त आएन भनेर अहिले महानगर 3 करोडको लगानीमा वडा कार्यालय बनाउन अगाडि बढिरहेका छौँ हामी अहिले वडा कार्यालय सर्ने भनेर एउटा हेर्दै गएको एउटा जग्गा प्रति रहेछ 8 कोठे घर त्यसलाई अब हिजोको चाहिँ प्रति जग्गा भनेर हिजो साबिकको नक्सामा प्रति जग्गा छ अहिले पनि प्रति छ त्यसको कोही छैन र कुनै भूमाफियाले त्यसलाई चाहिँ प्रयोग गरेका छन् घर बनाए माथितिर घर बनाए तल नक्सा 442-443 नम्बरको उसमा नक्सा पास गरे हामी काठमाडौँ महानगरपालिका नि हिजो जनप्रतिनिधि नभएको अवस्थामा ती कमजोरी भएका रहेछन् वडा नम्बर 4 धेरै सार्वजनिक जग्गा छ भन्ने कुरा आइसकेको छ र मिचिएको पनि वडा नम्बर 4 बढी छ त्यही हो नि त यहाँले तपाईँकोमा सार्वजनिक जग्गा संरक्षण के छ काम के हामीले पनि सार्वजनिक जग्गा संरक्षण सम्बन्धी तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ विज्ञहरूको तपाईँको चाहिँ समिति नै बनाएका छौँ अनि त्यो विज्ञहरूसँग राय सल्लाह लिएर चाहिँ तपाईँको सार्वजनिक जग्गाहरू हामीले संरक्षण गर्दै आइरहेका छौँ र सार्वजनिक जग्गा पाइसकेपछि हामीले पनि पार्कहरू बनाउने अनि एडल्ट वृद्ध ज्येष्ठ नागरिकहरूको लागि चाहिँ तपाईँको चाहिँ एउटा डे केयर सेन्टर बनाउने चाहिँ हाम्रो पनि उद्देश्य छ लक्ष्य छ अब हामी सार्वजनिक जग्गाहरू खोज्दैछौँ कतिपय जग्गाहरू त हामीले पनि फेला पारिसकेका छौँ अब त्यसलाई फाइनलाइज गरेर अब नेपाल सरकारको नम्बरले आइसकेपछि अनिखेरि डे केयर सेन्टर अनि चाइल्ड केयर अनि पार्कहरू चिल्ड्रेन पार्कहरू अनि तब त्यस्तै गरी खेलाडीहरूको लागि स्पोर्ट्सहरूलाई अगाडि बढाउनको लागि पनि अब जस्तो किसिमको जग्गाहरू पाइन्छ त्यही अनुसारको चाहिँ हामीले चाहिँ सार्वजनिक जग्गाको संरक्षण गरेर पार्कहरू खेलकुदको लागि मैदानहरू चाहिँ गर्ने अभिलाषा लाग्छ काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा बनाएका योजनाहरू नै वडासम्म पुगेको छ चाहे त्यो बालबालिकालाई बन्ने पार्क होस् वा ज्येष्ठ नागरिकलाई बन्ने पार्क त्यही हेर्नु कुरा समस्या कति छ अब काम गर्नलाई 1.5 वर्ष काम गरिसक्नु भएको छ हिजो जनप्रतिनिधि नहुँदाखेरिको अवस्था र अहिले जनप्रतिनिधि भएर बसिसक्दाखेरिको अवस्था कतिको चुनौती आउँदो रहेछ वडामा चुनौती त छन् हिजो म जनप्रतिनिधि नहुँदा पनि 4 वडाको बाटाघाटामा मुआब्जा दिलाउनेदेखि बाटाघाटो चौडा गर्नेदेखि सबै काममा म अग्रसरै भएर लागे र अहिले भइसकेपछि चाहिँ हिजो जुन हिसाबले लाग्यो त्यो र यो अहिले अलिक फरक अहिले त जिम्मेवार हुने भएर लाग्नुपर्ने अवस्था हुँदा चाहिँ अलिकति फरक चाहिँ छ चुनौतीहरू छन् अब त्यो समाधान गरेर अगाडि बढ्नुपर्छ चुनौतीहरूलाई समाधान गरेर अगाडि बढ्ने क्रममा मेरो र तेरो कसै भन्नु हुँदैन आम नागरिकले थाहा पाउने चुनौती चाहिँ के हो ए यो चाहिँ हुँदो रहेछ है वडामा समस्या यो रहेछ जनप्रतिनिधिलाई भन्ने त्यस्तो थाहा पाउने छ होइन जनताले अहिले यो बिचमा पनि हामीले कति प्रतिनिधि जग्गाहरू संरक्षण गरेका थियौँ हिजो नसकेका हिजो काठमाडौँ महानगरपालिका पटक पटक डोजर लिएर जाँदा काम गर्न नसकेका हामी अहिले पार्क बनाइसकेका छौँ त्यो निकालेका छौँ र विशाल मिलन केन्द्रमा पार्क बनाउँदैछौँ ज्येष्ठ नागरिक चौतारी भनेर चन्दोलमा बनाउँदैछौँ चुनदेवीमा पार्क बनाउँदैछौँ त्यहाँ चाहिँ भवन क्रियापूर्ति भवनसहित त्यहाँ पार्क पनि बनाउँदैछौँ र टुसालमा चाहिँ चिल्ड्रेन पार्क बनाउनुपर्छ भन्ने लागेको छ त्यहाँ चाहिँ हामी त्यो प्रति जग्गा 1 करोड पनि 13 आना छ त्यसलाई चाहिँ चिल्ड्रेन पार्क बनाउनुपर्छ भनेर लागिरहेका छौँ र त्यो खाली गर्ने क्रममा छौँ हामीले यो अवधिमा कसैले दर्ता गर्न नसकेको जग्गा हो त्यो यो अवधिमा उहाँलाई 6 महिना टाइम दियौँ हामीले ल 6 महिनाभित्र तपाईँले पूर्जा बनाएर ल्याउनुहोस् हामी तपाईँलाई छोड्छौँ अन्यथा ल्याउन सक्नु भएन भने त्यो जग्गा तपाईँले खाली गर्नुपर्छ हामी पार्क बनाउँछौँ खरे संरक्षण हिजोको अवस्थामा हेऱ्यौँ भने अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 रहेका खरेहरू चाहिँ ध्वस्त भए भूमाफियाले यहाँले भने जस्तै कब्जा गरिसके भन्छन् यो खरे कब्जा गर्ने त भूमाफिया मात्रै छैन ती चाहिँ निम्न आय भएका भोलि कहाँ बस्न नसक्ने कहीँ घर जग्गा नहुने
घर अब खरेको छेउमा खोलाको छेउमा सस्तोमा आनाको यसो 50,000 लाखमा हिजो जनपनि नभएको अवस्थामा पहिलादेखि त्यो बसे ल्याएर बसे अब त्यसलाई राख्यो पनि त्यो हटाउन चाहिँ अहिले हाम्रो समस्या छ. अब अहिले खरेको दुवै साइडमा 4-4 मिटरको बाटो भनेको छ, खोलो 4 मिटर भनेको छ कम्तीमा, खोलोको मापदण्ड सधैँ 4-4 मिटरको बाटो भनेको छ. केही भागहरू हामीलाई निकै गाह्रो छ, निकै गाह्रो होइन सम्भव पनि नहोला जस्तो मलाई लाग्छ, किनकि त्यता त्यता घरहरू बनिरहेको छन्, अब निम्न वर्गका घरहरू छन् फेरि त्यहाँ, उनीहरूलाई त्यत्तिकै हटाउन पनि गाह्रो छ कि उनीहरूलाई काहीँ व्यवस्था गरेर राख्ने र अनि हटाउने र त्यो ट्र्याक खोल्नको लागि काहीँ प्रति जग्गामा उहाँहरूलाई बसोबास गर्ने पूजा मात्रै समाधान गर्नु के छ यहाँको पनि चुनौतीहरू जनताले ठ्याक्कै यो चाहिँ चुनौती रहेछ भने थाहा पाउनुलाई. अब स्थानीय अहिले त हिजो जुन किसिमको सोचाइ थियो जनताहरूको, जनप्रतिनिधिहरू आइसकेपछि तपाईँको चाहिँ समस्याहरू धेरै नै समाधान, किनभने लामो समयपछि चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि नहुँदाखेरि चाहिँ जनताले धेरै दुःख पाइरहेको थियो, त्यस कारणले उहाँहरू आइसकेपछि एकैपटक तपाईँको चाहिँ समस्याहरू समाधान हुन्छ भन्ने उहाँहरूको जुन सोचाइ थियो, अहिले जनताको पनि महत्त्वाकाङ्क्षाहरू एकदमै बढेको छ तपाईँको चाहिँ, जस्तो अब लामो समयसम्म जनप्रतिनिधि भएन विकासहरू अवरुद्ध भयो, त्यसले गर्दा छिटो छैटोसँग विकास होस् भनेर विकासकै कुराहरू लिएर ओडा एजेन्डा बढी विकासकै आउँछ. त्यसले गर्दाखेरि तपाईँको चाहिँ अघि मैले पनि भने मेन कुरो चाहिँ मेलम्चीकरले तपाईँको चाहिँ बाटोहरू गरे हुनाले तपाईँको धेरै तपाईँको चाहिँ धुलोहरू खाएर तपाईँको चाहिँ घरहरू पनि तपाईँको चाहिँ जनजीवन अस्तव्यस्त भएको छ. त्यसै गरी तपाईँको चाहिँ अब खानेपानीको भयो, अब तपाईँको चाहिँ शान्ति सुरक्षाको भयो, बत्तीको भयो, तपाईँ चाहिँ विकास निर्माणकै कुराहरू लिएर आउनुहुन्छ र विकास निर्माणमा चाहिँ ध्यान केन्द्रित हुन्छ. समय दिनु यहाँ दुवैलाई धन्यवाद छ. धन्यवाद. दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र वडा नम्बर 31 विकास निर्माण सँगै न्यायिक समितिले गरेका कुराहरू, न्याय कसरी सम्पादन भइरहेको छ यो विषयमा कुराकानी गर्ने जमर्को गऱ्यौँ. आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि न्याय विषय र प्रसङ्ग लिएर आउने नै छौँ. तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु. नमस्कार. Oh, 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 oh